आज हामी डिसिजन मेकिङ अन्डर रिस्क आज यसले पढ्न गइरहेको छौँ। डिसिजन अन्डर रिस्कमा हामीसँग के हुन्छ भन्दाखेरि डिफ्रेन्ट डिमान्ड हुन्छ र प्रत्येक डिमान्डको अकरेन्स हुने प्रोबाबिलिटी पनि दिएको हुन्छ। डिमान्ड मात्र हुँदैन, त्यसको साथसाथै प्रोबाबिलिटी पनि एट्याच गरिएको हुन्छ। डिमान्ड एलङ विथ प्रोबाबिलिटी रिस्क पनि दिएको हुन्छ, प्रोबाबिलिटी पनि दिएको हुन्छ र त्यसरी प्रोबाबिलिटी दिएको केसमा हामीले डिसिजन गर्नुपर्ने हुन्छ र त्यसलाई भन्छौँ हामी डिमान्ड अन्डर रिस्क भन्छौँ। के अरे डिसिजन मेकिङ अन्डर रिस्क। यो दुईवटा एप्रोचेस छ यसमा, एउटा EMV एप्रोच अथवा क्राइटेरियन र दोस्रो छ EOL क्राइटेरिया एप्रोच। EMV र अर्को छ EOL। अब EMV को फुल फर्म के त? EMV फर्स्टमा EMV एप्रोच अथवा क्राइटेरिया। EMV क्राइटेरियामा EMV को फुल फर्म एक्सपेक्टेड मोनिटरी भ्यालु। अब एक्सपेक्टेड मोनिटरी भ्यालु कसरी क्याल्कुलेसन गर्छौँ? EMV फर इच strategy can be calculated as payoff into probability. Payoff into probability for each payoff into probability for each stocks. प्रत्येक स्टकको लागि एउटा EMV क्याल्कुलेसन गर्न सक्छौँ र म्याक्सिमम EMVले म्याक्सिमम पेअफ देखाउँछ। म्याक्सिमम EMV नै हाम्रो बेस्ट डिसिजन हुन्छ। एउटा यो भयो। अब म्याक्सिमम EMV को रेस्पेक्टिभ स्टक नै बेस्ट डिसिजन हुन्छ हाम्रो। यो भयो एउटा क्राइटेरिया। त्यसपछि छ अर्को EMV सँग एट्याच भएको एउटा छ EPPI। एउटा अर्को सोधिन्छ, यसमै टर्म छ EPPI भनेपछि एक्सपेक्टेड प्रफिट विथ पर्फेक्ट इन्फर्मेसन। एक्सपेक्टेड, यसको फुल फर्म छ एक्सपेक्टेड प्रफिट विथ पर्फेक्ट इन्फर्मेसन। एक्सपेक्टेड प्रफिट विथ पर्फेक्ट इन्फर्मेसन, EPPI है त। ल अब यसको क्याल्कुलेसन कसरी गर्ने? EPPI को फर्मुला छ पेअफ इन डायगोनल पेअफ इन्टु प्रोबाबिलिटी। अनि अर्को छ EVPI भनेपछि एक्सपेक्टेड प्रफिट, एक्सपेक्टेड भ्यालु विथ पर्फेक्ट इन्फर्मेसन। EVPI यो भनेको EPPI माइनस म्याक्सिमम EMV। ल यसरी हामीले
फर्मुलेसन गर्यो। यो सबै क्याल्कुलेट गर्नुपर्ने हुन्छ। इएमभी क्याल्कुलेसन गर्नुपर्ने हुनसक्छ, इपिपिआई र इभिपिआई यो क्याल्कुलेसन गर्न सोधिएको हुन्छ। र अहिले जुन हामीसँग एनालाइटिकल क्वेसन सोधिएको छ 2067, 76, 2073 र 72 सबैमा एउटै प्याटर्नको क्वेसन छ। कुनै एउटा गर्दा सबै जानिन्छ। 2072 को क्वेसन नम्बर 17 गरौँ। 72 को and sells it for 8 rupees per cup. Any remaining unsold at the end of day are useless and thrown away. Past sale have been ranged between 15 and 18 per day. Assuming the sales history has the following probabilities. Quantity sold दिएको छ र प्रोबाबिलिटी पनि दिएको छ। अनि सोधिएको छ व्हाट क्वान्टिटी शुड बी बाउट टु म्याक्सिमाइज एक्सपेक्टेड प्रफिट। त्यसपछि 2 नम्बरमा छ व्हाट विल बी हिज म्याक्सिमम एक्सपेक्टेड प्रफिट if he has a perfect information of market, what would be expected profit? फेरि also expected value with perfect information, EVPI क्याल्कुलेसन गर्नु छ है त। ल अब यसको सल्युसन गरौँ। यो 2072 को क्वेसन नम्बर 17 अब हेरौँ। यो के भनेको छ आइसक्रिम सल्युसन। एन आइसक्रिम रिटेलर बाइज आइसक्रिम कस्ट प्राइस कति छ आइसक्रिमको? कस्ट प्राइस इज 5 रुपीज पर कप। सेलिङ प्राइस रुपीज 8 पर कप है त। त्यसपछि एनी रिमेनिङ अनसोल्ड भनेको स्याल्भेज भ्यालु 0। अनसोल्ड मेटेरियललाई फेरि रिसेल गर्न पाउँदैनौँ, थ्रो नवे नै गर्नुपर्ने हुन्छ। पास्ट सेल्स ह्याभी रेन्ज, पास्ट सेल कति छ डिमान्ड, पास्ट सेलबाट कति डिमान्ड आएको देखिएको छ 15 देखि 18 सम्म। त क्वान्टिटी डिमान्डेड डिफरेन्ट लेभल अफ डिमान्ड कति छ? डिफरेन्ट लेभल अफ डिमान्ड्स कति छ? D1 हाम्रो 15, D2 16, D3 17, D4 18. Then different level of stocks के हुन्छ? S1 15, S2 16, S3 17, S4 18 यसरी हुन्छ। अब त्यसपछि हामीलाई सबभन्दा पहिला इएमभी क्राइटेरियाको लागि पेएफ टेबल त चाहिन्छ। त पेएफ टेबल क्याल्कुलेट गरौँ। त पेएफ नाउ मार्जिनल प्रफिट कति? मार्जिनल प्रफिट एसपी माइनस सिपी। एसपी इज 8, CP is 5, so rupees 3 per cup. Marginal loss is cost price मात्र plus cost price minus plus holding cost minus salvage value. The cost price is 5, यो holding cost पनि 0, salvage value पनि 0, त 5 भयो। त्यसपछि payoff case first, if stock is less or equals to demand, then stock is less or equals to demand, त्यसो भए स्टकको भ्यालु पेएफ कति हुन्छ? पेएफ इक्वल्स टु मार्जिनल प्रफिट इन्टु स्टक। मार्जिनल प्रफिट कति छ? मार्जिनल प्रफिट इज 3 इन्टु स्टक।
ल अब त्यसै गरी केस सेकेन्ड, इफ स्टक इज ग्रेटर देन डिमान्ड, यस्तो केसमा के हुन्छ भन्दाखेरि देन पे अफ इक्वल्स टु मार्जिनल लस इन्टु डिमान्ड माइनस अनसोल्ड युनिट्स इन्टु मार्जिनल लस, मार्जिनल प्रफिट इन्टु डिमान्ड हो गयो, हो मार्जिनल प्रफिट इन्टु डिमान्ड भयो। मार्जिनल प्रफिट कति छ? मार्जिनल प्रफिट इज 3D माइनस अनसोल्ड भनेको एस माइनस डी, अनि मार्जिनल लस इज 5 यो। यसरी हामीले पे अफ क्यालकुलेसन गर्न सक्छौँ। अब पे अफ टेबलमा जाउँ। होल्डिङ कस्ट, स्टोरेज कस्ट, होल्डिङ कस्ट। ल अब पे अफ टेबल, पे अफ टेबलमा यहाँनिर सबभन्दा पहिला स्टक लेखौँ त यहाँ। S1 कति छ? 11, S1 15, S2 16, यसै गरी S3 17, S4 18। ल अब डिमान्डमा D1 15, D2 16, D3 17, D4 18, ल अब प्रोबेबिलिटी, यहाँ प्रोबेबिलिटी पनि दिएको छ। प्रोबेबिलिटी 15 को प्रोबेबिलिटी कति छ? 0.10, यसको प्रोबेबिलिटी 0.20, डिमान्ड 3 अकरेन्स हुने प्रोबेबिलिटी 0.40 र यसको प्रोबेबिलिटी छ 0.30। अब ल क्यालकुलेसन गरौँ। यहाँनिर हामीले क्यालकुलेसन गर्छौँ इएमभी कम्प्युट गर्छौँ। ल मल्टिप्लाई यहाँनिर अब लेखौँ त कति कति हुन्छ? पे अफ भ्यालु, पे अफ टेबल 15 र 15 कति हुन्छ? 15 इन्टु 3 45, यसको 48, 3 ले मल्टिप्लाई गर्ने, यसको 51 र यहाँनिर 54। अब यहाँ 45 45 45 48 48 र 51, यो थाहा छ सबैजनालाई यसरी लेख्ने तरिका, हैन? अस्ति लेखेको। अब यहाँ तल कति कति लेख्ने? मार्जिनल लस 5 छ, 5 कम गर्दै जाने। 45 बाट एउटा अनसोल्ड भएपछि 40, फेरि 5 कम 35, त्यसपछि 30। भयो। अब यो यसमा पनि 5 कम गर्दै जाऊ, 43, 5 38, ल यसमा पनि 5 कम गर्दा 46। त यो भयो हाम्रो पे अफ टेबल। अब इएमभी कम्प्युट गरौँ। पे अफ टेबल कम्प्लिट भयो। अब इएमभी को क्यालकुलेसन गरौँ। इएमभी
EMB को फर्मुला के छ? EMB equals to summation payoff into probability. जस्तै EMB for S1. ल S1 को लागि EMB क्याल्कुलेसन गर्नु पर्यो भने जस्तै S2 लेखौँ न, S2 को लागि EMB क्याल्कुलेसन गरौँ। त S2 को लागि EMB क्याल्कुलेसन गर्दा कति भयो? 0.10 into 40 plus 0.20 into 48 plus 0.40 into 48 plus 0.30 into 48. ल यसको रिजल्ट कति आउँछ? क्याल्कुलेसन यो भयो। यो EMB भनेको पे अफ इन्टु प्रोबाबिलिटी। कुनको लागि? मैले S2 को लागि क्याल्कुलेसन गरेको छु, यसको लागि मानौ क्याल्कुलेट गरेको छु। यो त EMB यसको कति छ? के अरे पे अफ कति छ? 40 अनि त्यसको प्रोबाबिलिटी कति हो? 10। 40 गुना 10 बुझेनौ? कति? 40 इन्टु 10 पे अफ इन्टु प्रोबाबिलिटी, फेरि पे अफ इन्टु प्रोबाबिलिटी, पे अफ इन्टु प्रोबाबिलिटी, पे अफ इन्टु प्रोबाबिलिटीलाई जोड त यही कति भयो? यसको भ्यालु कति भयो? 4। क्याल्कुलेट गर त यो एकैचोटि। यो मल्टिप्लाई यो प्लस यो मल्टिप्लाई यो प्लस यो मल्टिप्लाई यो प्लस यो मल्टिप्लाई यो गर्दै जाँदा कति आउँछ फाइनल? यो एक एकजनाले एउटा एउटा मल्टिप्लाई गर न। अब जस्तै S18 को यो S2 को भयो। अब S4 को क्याल्कुलेसन गर्दा कति? 47.2। यसको 45 नै हुन्छ। यसको गर त S3 को लागि कति हुन्छ? S3 को लागि 47.8 हुन्छ होला। 47.8। यसको भन त S4 को दुईटा 51। सबैलाई यो प्रोबाबिलिटीले मल्टिप्लाई गर्छ। जस्तै 18 को क्याल्कुलेसन गर्दा 30 इन्टु 0.10 प्लस 38 इन्टु 0.20 प्लस 46 इन्टु 0.40 प्लस 54 इन्टु 0.30 अनि क्याल्कुलेसन गरौँ। होइन, यतातिर त सेम लेख्ने होइन, यो डायगोनलको हो। बुझ्यौ? ल कति आयो यसको भ्यालु भन त? लास्टको कति भ्यालु आयो? 25.2 45.2। ल 45.2। ओके। अब त्यसपछि अब क्वेसन नम्बर 1 मा जाउँ। फर्स्टमा क्वेसन नम्बर 1 मा के सोधेको छ? व्हाट क्वान्टिटी शुड बी बाउट टु म्याक्सिमाइज एक्सपेक्टेड प्रफिट? सबभन्दा म्याक्सिमम कति छ यो? त आन्सर के लेख्न सक्छौँ हामीले? व्हाट क्वान्टिटी 17। हियर maximum EMV equals to 47
0.8 at S3 equals to 17. So, what quantity should be bought? 17 unit should be bought to maximize profit भयो ल नम्बर 2 के भनिरहेछ what will be the maximum expected profit maximum expected profit कति हो his maximum expected profit is his maximum expected profit equals to कति रुपीज 47.8 maximum expected profit है त ल 2 नम्बरको पनि भयो त्यसपछि अल्सो यसमा अझै सोधेको छ इफ पर्फेक्ट इन्फर्मेसन अफ द मार्केट व्हाट विल बी एक्सपेक्टेड पर्फेक्ट इन्फर्मेसन अर्थात् इपिपिआई नाउ इपिपिआई भनेको पर्फेक्ट मार्केटको पर्फेक्ट इन्फर्मेसन भएको अवस्थामा कति प्रफिट इपिपिआई को फर्मुला के छ सम्झिरहेको छौ समेसन डायगोनल पे अफ इन्टु प्रोबेबिलिटी डायगोनल पे अफ इन्टु प्रोबेबिलिटी ल माथिको मेटौँ 1 नम्बरको ल अब नम्बर 1 को पनि आन्सर गरिसक्यौँ नम्बर 2 को पनि हजुर भन त होइन यसमा इएमभी क्याल्कुलेसन गऱ्यौँ कसरी क्याल्कुलेसन गरेर थाहा छ म्याक्सिमम गर्ने यो मध्ये म्याक्सिमम कुन भ्यालु त्यसकै रेस्पेक्टिभ भ्यालु हो त त्यही त हो नि है अनि अब अर्को तेस्रो नम्बरमा यसकै कन्टिन्युसन गरिरहेछौँ यो क्वेसनले के भनेको छ 2 को सेकेन्ड पार्टमा इफ ही हैज अ पर्फेक्ट इन्फर्मेसन अफ द मार्केटको पर्फेक्ट इन्फर्मेसन छ अर्थात् इपिपिआई भनेको एक्सपेक्टेड प्रफिट विथ पर्फेक्ट इन्फर्मेसन त पर्फेक्ट इन्फर्मेसन भएको अवस्थामा म्याक्सिमम कति एक्सपेक्टेड प्रफिट कति पर्फेक्ट इन्फर्मेसन भएको अवस्थामा एक्सपेक्टेड प्रफिट यसले दिन्छ इपिपिआईले इपिपिआई क्याल्कुलेसन गरौँ इपिपिआई इक्वल्स टु के भनेको छ डायगोनल पे अफ इन्टु प्रोबेबिलिटी त डायगोनल पे अफमा कुन कुन पर्छ यो यो डायगोनल पे अफ भयो र यसको रेस्पेक्टिभ प्रोबेबिलिटी माथि छ डायगोनल पे अफ फर्स्ट कति छ 45 इन्टु त्यसकै प्रोबेबिलिटी कति इन्टु 0.10 प्लस अर्को डायगोनल पे अफ छ 48 र त्यसको रेस्पेक्टिभ प्रोबेबिलिटी 0.20 प्लस डायगोनल पे अफ 51 इन्टु त्यसकै रेस्पेक्टिभ प्रोबेबिलिटी 0.40 प्लस डायगोनल पे अफ 54 र त्यसको रेस्पेक्टिभ प्रोबेबिलिटी 0.30 यसको क्याल्कुलेसन गर्नुहोस् रुपीज 50.70 ल त हेन्स यहाँ हामी के लेख्न सक्छौँ के सोधेको छ इफ ही हैज अ प्रॉफिट व्हाट वुड बी द एक्सपेक्टेड प्रॉफिट if he has if he has if he has a perfect
information of the market, then the expected profit is the expected profit equals to 50.70. यो भयो आन्सर कतिको भयो 2 नम्बरको क्वेसन नम्बर 3 मा के भनेको छ अल्सो कम्प्युट एक्सपेक्टेड भ्यालु विथ पर्फेक्ट इन्फर्मेसन अर्थात् इभिपिआई एक्सपेक्टेड भ्यालु विथ पर्फेक्ट इन्फर्मेसन क्यालकुलेसन गर्नु छ यो भनेको इपिपिआई माइनस म्याक्सिमम इएमभी त इपिपिआई को भ्यालु कति छ इपिपिआई को भ्यालु यो 50.70 र म्याक्सिमम इएमभी यही छ म्याक्सिमम इएमभी कति छ 47.8 कति रुपिज भयो इभिपिआई एक्सपेक्टेड भ्यालु विथ पर्फेक्ट इन्फर्मेसन 2.9 रुपिज आन्सर यो भयो यसरी हामीले कम्प्युट गर्न सक्छौँ यति क्यालकुलेसन गर्ने यो 15 मार्कको क्वेसन हो